निजामती सेवा सम्बन्धी विधेयक संसदबाट चाँडै पारित गर्ने प्रधानमन्त्री प्रचण्डको भनाई. प्रशासन संयन्त्रलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउन सरकार प्रतिबद्ध रहेको उल्लेख. आज 20 निजामती सेवा दिवस विभिन्न कार्यक्रम गरी मनाइदै यो वर्ष पनि सरकारले भेटाएन सर्वोत्कृष्ट कर्मचारी. शिर ठाडो पारेर भ्रष्टाचार विरुद्ध उभिन सक्ने एकमात्रै पार्टी राप्रपा भएको अध्यक्ष राजेन्द्र लिङ्गदेनको दावी. सरकारलाई स्याबासी दिनुपर्ने अवस्था नआएको जिकिर. नेकपा एकीकृत समाजवादीले आगामी असो 14 गतेदेखि 29 गतेसम्म मेची महाकाली राष्ट्रिय अभियान सुरु गर्ने. राष्ट्रिय राजनीतिबारे जनतालाई जानकारी गराउने. नेपाली सेना र संयुक्त राज्य अमेरिकाको सेनाबीच संयुक्त अभ्यास हुँदै अभ्यास भदौ 24 गतेदेखि असोज 12 गतेसम्म सञ्चालन हुने. आज अन्तर्राष्ट्रिय साक्षरता दिवस. नेपालमा 5 वर्ष माथिको साक्षरता दर 76.2%, 15-60 वर्षसम्म 85% रहेको तथ्याङ्क. कङ्ग्रेस सहमहामन्त्री महेन्द्र यादवमाथि भएको साङ्घातिक आक्रमणको विरोधमा नेपाल तरुण दल आन्दोलित. गृहमन्त्रीको राजीनामा माग. संघीय प्रशासन प्रणाली थप मजबुत बनाउन संघीय निजामती सेवा ऐनको भूमिका महत्वपूर्ण हुने. संघीय मामिला मन्त्री अनिता देवीको भनाई. संघीय निजामती सेवा ऐन चाँडै संसदबाट पास भई लागू हुने. अरूण तेस्रो आयोजनाको मुआब्जा नपाएपछि स्थानीय आन्दोलित. विद्युत गृहस्थल र प्रवेश मार्ग एक सातादेखि बन्द. मुआब्जा वितरण गर्न सरकारले हालचाल गरेको आरोप. देशका धेरै जिल्लाहरूमा सर्पदंशका बिरामी बढे. समयमा उपचार नपाउँदा कतिपय अकालमा ज्यान गुमाउन बाध्य. चिनिया राजदूत चेन सोङले नेपाल र भारत बीचको आर्थिक सम्बन्ध लगायत विषयमा दिएको अभिव्यक्ति कूटनीतिक मर्यादा विपरीत रहेको लोकसभाका नेता जितेन्द्र सोनलको भनाई. राजदूतको अभिव्यक्ति हेपाहा प्रवृत्तिको भएको भन्दै त्यसको फत्सर्ना. निजामती कर्मचारीभित्रको सोच शैली र तौर तरिकामा सुधार गर्नुपर्ने आवश्यकता रहेको मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालको भनाई. प्रशासन संयन्त्रलाई संघीय शासन व्यवस्था अनुकूल हुने गरी रूपान्तरण गर्नुपर्नेमा जोड. 60 केजीभन्दा बढी सुन तस्करी प्रकरणमा थप एकजना पक्राउ. पक्राउ पर्नेमा 12 शिवकुमार सराफ रहेको प्रहरीको भनाई. उदयपुरमा 34 वर्षीय महिला बलात्कृत. एकजना पक्राउ. पक्राउ पर्नेमा राजेश तामाङ. स्थानीय प्रभावितहरूको मागलाई सम्बोधन गरेर मात्रै लप्सी फेदी सबस्टेसनको निर्माण कार्य अघि बढाउने. ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतको भनाई. राष्ट्रिय आवश्यकतालाई ख्याल गर्दै सबस्टेसन तत्काल निर्माण गर्नुपर्ने आवश्यकता रहेको भनाई. विवादित बन्यो 20 निजामती सेवा दिवस. संघका कर्मचारीहरूलाई जस्तै समान व्यवहार नगरिएको भन्दै स्थानीय तहका कर्मचारीहरूद्वारा दिवस बहिष्कार. सुदूरपश्चिम प्रदेश सरकारले बाल विवाह अन्त्यका लागि रणनीतिक योजना बनाउँदै 2030 बाल विवाह अन्त्य गर्ने लक्ष्य. G20 सम्मेलनमा हुने छलफल र निर्णयले नेपाल लगायत अल्प विकसित देशहरूको विकासमा समेत प्रभाव पार्ने ठम्याई. वातावरण जोगाउन दबाव दिँदै काठमाडौँमा पनि प्रदर्शन. डलरको विनिमय दरमा नयाँ रेकर्ड. एक अमेरिकी डलरको विनिमय दर खरिद मूल्यमा 132.84 रुपियाँ र बिक्री मूल्यमा 133.34 रुपियाँ पुग्यो. नेपाली राष्ट्रिय फुटबल टोलीले आज म्यानमारसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल्दै. खेल म्यानमारमा अहिले 4:15 सुरु हुने. September 9 भारतको संघीय राजधानी नयाँ दिल्लीमा G20 शिखर सम्मेलन हुँदै सम्मेलनको तयारी अन्तिम चरणमा.